नमस्ते एभ्रिवान, यहाँहरु सबैजनालाई मेरो सोशल मिडियामा स्वागत छ। आज होली पूर्णिमा, यहाँहरु सबैलाई होली पूर्णिमाको मंगलमय शुभकामना। यस पर्वमा लगाइने सप्तरंगी कलर जस्तै यहाँको जिन्दगी पनि कलरफुल रहोस्। म केही दिन पहिले एउटा बोनसाई ट्रीको भिडियो अपलोड गरेको थिएँ। उक्त भिडियो यहाँहरु सबैजनाले धेरै मन पराइदिनु भएको छ, जसका लागि सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मैले यो भिडियो फर्स्ट पटक अपलोड गरेको थिएँ बोनसाई ट्रीको। यो बोनसाई ट्री आज 20-22 दिन पश्चात मुना पलाउन सुरु भइसकेको छ र अब यसलाई बचाउन सकिन्छ भन्ने हिसाबले मैले अब यसलाई फिनिशिङ दिन सुरु गर्दैछु। यो आज बोनसाई ट्रीको दोस्रो भिडियो रहनेछ, कन्टिन्यू हेर्दै गर्नु होला। अब म यो बोनसाई ट्रीलाई सफल एउटा सुन्दर बनाउनका लागि पहिलो त यसमा माटोहरु अलिकति खादिएको छ। यसलाई मैले अलिकति खोक्लो बनाउनका लागि माटोहरुलाई निकाल्छु र यो मैले औजारहरु मैले अनलाइनबाट पर्चेज गरेको थिएँ। यो बोनसाई गराउन वा गमलाहरुको लागि एकदम सान्दर्भिक हुँदो रहेछ, यहाँहरुलाई पनि शेयर गरे। अब म यसको माथिल्लो भागमा सुकेको पातहरु छ, जहाँ धेरै फोहोरहरु छ, त्यतिखेर बचाउन सकिन्छ कि सकिदैन भनेर धेरै सफा गर्नतिर लागिएन। अब चाहिँ मुना पलाइसकेपछि अब म आशावादी छु, अब म यसलाई बचाउन सक्छु भनेर। त्यसकारण अब म आज यसलाई सफा गर्न गइरहेको छु। यहाँहरुले अन्तिमसम्म हेर्नु होला कस्तो बन्छ र मैले यसलाई बनाउन चाहेको कस्तो बोनसाई हो भनेर यहाँहरुलाई देखाउनेछु। अब म यसमा ग्राइन्डरले सफा गर्छु। त्यसपश्चात यसमा केही पालुवाहरुलाई पछि लहराको रूपमा लैजानका लागि सानो होलहरु पनि तयार गर्छु। सम्भव भयो भने ड्रिलले पनि यसमा होल खोल्ने मेरो योजना छ। मेरो ग्राइन्डरले काटेर लहरा जस्तै घुमेर जानका लागि एउटा बाटो बनाउँदै छु। यो बाटो हेर्नुस् त यस्तो बन्यो। यसबाट मैले पछि पालुवा पलाइसकेपछि माथि लहरा लैजाने छु र जुन सुन्दर देखिनेछ। मेरो यो आज बोनसाई ट्री किमोको मालबेरीको एकदम सेकेन्ड पार्ट। अब यो नसडोस् भन्नलाई मैले यसमा ब्ल्याक स्प्रे गरे। यस्तो खालको बनेको छ। यो सफा गरिसकेपछि अब यसलाई मैले थोरै एट्र्याक्टिभ देखाउन र नसडोस् भन्नका लागि बाहिर यो ब्ल्याक स्प्रे पेन्ट गर्दैछु। मैले सोचेको यी प्रत्येक हाँगाबाट यसरी पालुवाहरू पलाउन् र मैले चाहेको जस्तो बोनसाई बनाउन सकु भन्ने कला हेतुले यसलाई रोपेको थिएँ र मुनाहरू पनि पलायो। आश लागेको छ, हेर्नुस् त यसरी मुना पलाइसकेको छ। अब म पूर्ण रूपमा मैले चाहेको जस्तै बोनसाई ट्री बनाउन सक्छु भन्ने लागेको छ। यसलाई धेरै कसरत गर्नु पर्यो, लगभग 20-22 दिन पुरै प्लास्टिकले ग्रीन हाउस बनाएर राख्नु पर्यो। त्यसपछि मात्रै यसरी पलाउन सुरु भएको हो। यहाँहरु सबैजना आज होलीमा व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, रमाउँदै हुनुहुन्छ होला। सबैजनामा ह्यापी होली।